प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानोठमी भक्तपुरको शैक्षिक सत्र दुई हजार अठहत्तर उनासीका लागि परिणतता प्रमाणपत्र तह नर्सिङ कार्यक्रममा पूर्ण शुल्कीयतर्फ उत्तीर्ण सूचीमा रहेका परीक्षार्थीहरूको परीक्षार्थीहरूबाट भर्नाका लागि आवेदन निर्देश दिने सम्बन्धी अत्यन्त जरुरी सूचना सूचना प्रकाशित मिति भनेर दुई हजार अठहत्तर नौ महिना अठार गते यानि कि आज नै भर्खरै उहिले एउटा नोटिस आफ्नो वेबसाइटमा अपडेट गरिसकेको छ जसमा आजको यो भिडियोमा रहेर थुप्रै विद्यार्थीहरूले कुरिरहेको हाम्रो यो जुन नर्सिङको कता कोठाहरू खाली छ कता के छ भन्ने कुराहरू ए टु जेड प्रक्रियाहरू रहेको छ आजको यसमा जो तपाईँ अल्टरनेटिभ लिस्टमा हुनुहुन्छ अर्थात् पास लिस्टमा हुनुहुन्छ हो त्यो विद्यार्थीहरूको लागि एकदमै उपयोगी रहनेछ आजको यसै भिडियोमा रहेर हामीले त्यो जुन विद्यार्थीहरू त्यो विद्यार्थीहरू चाहिँ अल्टरनेटिभ लिस्टमा रहेको छ नाम निस्केको थिएन ना, अर्थात् तल चाहिँ नाम निस्किनेहरूले चाहिँ पढ्न पाए तर ननिस्किनेहरूको <स्थी> लागि अलिक समस्याको कुराहरू थियो त्यो विद्यार्थीहरूको लागि पनि अब समस्याको कुरा रहेन तपाईँलाई यो भिडियोमा रहेर सम्पूर्ण कसरी हामीले त्यो जुन हामी अल्टरनेटिभ लिस्टमा पढेर कसरी हामीले त्यो पढ्न पाउनेछौँ त हामीले कसरी कुन कलेजमा के कलेजमा पढ्न पाउनेछौँ हाम्रो पनि कमसेकम थुप्रै चाहिँ एक एक डेढ सयजनाको यसैमा मार्क रहेको छ यो आजको यसै नोटिसमा आधारित रहेर हामी एक डेढ सयजना पनि पुनः नर्सिङ पढ्न पाउने कुरा पक्का आउनेछ त्यसैले तपाईँले यो भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर एकदमै साथ दिनुहोला नमस्कार साथीहरू म हु वीरेन्द्र साई तपाईँलाई मेरो टेक बिरेन युट्युब च्यानलमा स्वागत छ लागौँ साथीहरू आजको विषयवस्तुतर्फ सबैभन्दा पहिला त देख्न सक्नुहुनेछ कि यसको मेन भनेको हेडिङ नै रहेको छ दुई हजार अठहत्तर उनासीको लागि परिण प्रविणता पर, पना र नर्सिङ कार्यक्रमका कार्यक्रममा पूर्ण शुल्कतर्फ उत्तीर्ण सूचीमा रहेका परीक्षार्थीहरूबाट हाम्रो चाहिँ यो स्कलरसिपको लागि चाहिँ होइन पूर्ण शुल्कमा पैसा तिरेर पढ्ने विद्यार्थीहरूको लागि मात्रै रहेको छ यसमा भने स्कलरसिप पाइने छैन है सूचना प्रकाशित मिति भनेको दुई हजार अठहत्तर नौ महिना अठार गत यानि कि आज नै रहेको छ योभन्दा हिजोका दिनहरूमा नर्सिङको सबैभन्दा पहिला पैँतालिसवटा कलेजमा भर्ना खुल्यो अर्थात् खुल्ने भन्ने कुरा पनि फिक्स भयो भर्ना पनि खुल्यो त्यसै गरी केही समयपछि पन्ध्रवटा कलेजहरू पनि पुनः आउट भए र तिसवटा कलेजहरू मात्रै बाँकी रहेका थिए अब चाहिँ फेरि के भएको छ भन्दाखेरि आजै पुनः तिनवटा कलेजहरू तपाईँ नयाँ देख्न सक्नुहुनेछ हो त्यो तिनवटा कलेजमा चाहिँ यो तिनवटा कलेज पनि सायद लाग्छ कि पुनः थपिएको अर्थात् पुनः उनीहरूले आफ्नो सयवटा आफ्नै बेड भएको अस्पतालहरू भएका भएको हुनुपर्छ सायद त्यही भएर नै उसले नयाँ थपेको हुनुपर्छ तिनवटा कलेज आज नयाँ छन् जुन पनि म तपाईँले यता देखाउन चाहेँ यता देख्न सक्नुहुनेछ सबैभन्दा पहिलो हाम्रो कलेज भनेको कुन हो भन्दाखेरि एकमा भएको चाहिँ बिपी मेमोरियल हेल्थ इन्स्टिच्युट एन्ड रिसर्च सेन्टर काठमाडौँ प्रविणनाता परमपत्र तह नर्सिङ चालिसवटा कोटा बागमती प्रदेश अब चाहिँ यो बिपी मेमोरियल हेल्थ इन्स्टिच्युटले जम्मा चालिसजना विद्यार्थीहरू पढाउने छ पाँच लिस्टबाट पाँच लिस्टको फुल फी भनेको रहेको छ तिन लाख पचहत्तर हजार नर्सिङको टोटल फी भनेको तिन लाख पचहत्तर हजार हो तिन लाख पचहत्तर हजारमा चाहिँ यो बिपी मेमोरियल हेल्थ इन्स्टिच्युट रिसर्च एन्ड काठमाडौँ यो रहेको छ यसले चाहिँ सिलेक्सन गर्नेछ चालिसजना बिपी मेमोरियल हेल्थ इन्स्टिट्युटले त्यसै गरी फिस्टेल नर्सिङ क्याम्पस पोखरा कास्कीले सेलेक्सन गर्नेछ चालिसजना दुईवटा गण्डकी प्रदेशका नर्सिङ कलेज र एउटा बागमती प्रदेशको नर्सिङ कलेज पुनः एड भएका छन् जसमा चाहिँ बिपी मेमोरियल हेल्थ इन्स्टिच्युट एन्ड नर्सिङ रिसर्च सेन्टर काठमाडौँको एउटा रहेको छ भने फिस्टेल नर्सिङ क्याम्पस पोखरा कास्कीको रहेको छ अर्को कलेज त्यसै गरी फेवासिटी इन्स्टिच्युट अफ मेडिकल साइन्स पोखरा कास्कीको रहेको छ अर्को कलेज अब तिनवटा कलेजमा एक सय बिसजनाको पुनः आवेदन हुनेछ एक सय बिसजना टप मेरिट लिस्टबाट जो रहेको छ टप मेरिट लिस्ट एज अ होल नेपालभरिको रहनेछ यसमा भने अब जसो मानौँ यदि तपाईँ एक नम्बर प्रदेशको हुनुहुन्थ्यो यहाँ आउन पाइन्छ कि किन भन्ने कुरामा कन्फ्युज होला त्यो पनि आउन पाइनेछ तर तपाईँको चाहिँ एज अ होलमा के हुनु पऱ्यो जिपिए अर्थात् तपाईँ चाहिँ अरूको तुलनात्मक रूपमा जिपिए बढी हुनु पर्यो है अब चाहिँ यहाँ त्यो विद्यार्थीको कम्पिटि कम्पिटिसन हुनेछ आवेदन दिन चाहिँ तल जुन हाम्रो पास लिस्टमा पढेको सम्पूर्णले आवेदन दिन पाउनेछन् पुनः यसैमा है तर चाहिँ कम्पिटिसनको कुरा गर्ने भन्दा पनि सेम पहिलाको जस्तै रहनेछ जिपिएको आधारमा पुनः उसले चाहिँ नतिजा प्रकाशन गर्नेछ र आ, के रहनेछ भन्ने कुराहरू त हामीले फर्म कसरी भर्ने के गर्ने त हामीले बाँकी कुरा त गर्ने नै छौँ अब चाहिँ एक सय बिसजनाको लिस्टमा कसरी पढ्न सकिनेछ त्यो कुरालाई पनि अलि मध्यनजर गरेर अब बाँकी रहेको यो तिनवटा कलेज रहेको छ बिपी मेमोरियल हेल्थ इन्स्टिच्युट एन्ड रिसर्च सेन्टर काठमाडौँ त्यसै गरी फिस्टेल नर्सिङ क्याम्पस पोखरा कास्की र फेवासिटी इन्स्टिट्युट अफ मेडिकल साइन्स पोखरा कास्की गण्डकी प्रदेशमा दुईवटा पुनः नर्सिङ कलेज र एउटा बागमती प्रदेशमा पुनः थपिएको छ टोटल एक सय बिसवटा कोठा अझै पनि खाली रहेको छ तिन लाख पचहत्तर हजार तपाईँको चाहिँ फी भनेको नर्सिङको यति कुरा बुझिराख्नुहोस् तिन लाख पचहत्तर हजार भनेको चाहिँ उसको फी रहन्छ तिन लाख पचहत्तर हजार फी रहन्छ तिन लाख पचहत्तर हजारको चालिस प्रतिशत गऱ्यो भने समथिङ एक लाख नब्बे हजार पहिलो वर्षमा बुझाउनु पर्ने हुन्छ त्यसै गरी कर्मश बुझाउनु पर्ने हुन्छ यो त सिटिबिटीको रुल जसलाई पनि थाहा छ होला तिन लाख पचहत्तर हजार तिरेर पढ्न पाउने यो भनेको अब एक सय बिसवटा कोठामा पुनः आवेदन खुल्लेछ पुनः यो अल्टरनेटिभ लिस्टबाट चाहिँ दिन पाउनेछ अब यसमा हामीले कसरी एप्लाई गर्ने के गर्ने कतिवटा के गर्नु पर्यो भन्ने कुराहरू ए टु जेड हामीले पुरै माथिबाटै अध्ययन गरेर सम्पूर्ण तपाईँले चाहिँ ए टु जेड जानकारी गर्नेछु एकदमै ध्यान दिएर बुझ्नु होला एकदमै ध्यान दिएर बुझ्नु होला यो भनेको अपर्च्युनिटी हो यसलाई अनिवार्य रूपमा ग्रेप गर्नु होला मिस चाहिँ नगर्नु होला भन्न चाहन्छु अब सबैभन्दा माथि म मा गएँ पुनः माथि गएँ अब पुनः माथि जाँदाखेरि यता भनेको छ कि यता भनेको छ कि यहाँ देख्न सक्नुहुनेछ कि प्रवी प्रणाता शिक्षा तथा व्यावसायिक तालिम परिषद स्तर निर्धारण महाशाखाको चलन नम्बर यति र मिति सबैभन्दा पहिला दुई हजार अठहत्तर नौ महिना सोह्र गते चाहिँ गोर्खापत्रमा चाहिँ यो नर्सिङको भर्ना अर्थात् भर्ना स्वीकृत पाएका जुन कलेजहरू थियो त्यो स्वीकृत कलेजहरूको बारेमा पहिले दुई हजार अठहत्तर नौ महिना सोह्र गते गोर्खापत्रमा आइसकेको थियो है पुनः अब चाहिँ यहाँ भनेको छ कि तपसिलका शिक्षण संस्थामा वर्गीकृत निशुल्क वृत्ति बाहेकका है वर्गीकृत निशुल्क छात्रवृत्तिले चाहिँ त्यो कुरा मिल्दैन त्यो बाहेकका विद्यार्थीहरू बाहेकका तोकिएका कोठामा वर्गीकृत निशुल्क छात्रवृत्ति बाहेकको हुनु पऱ्यो तल तोकिएको जुन हाम्रो कोठा रहेको छ अहिले मैले तपाईँले जुन कलेज देखाएँ कोठामा अब चाहिँ यो कार्यालयबाट आठ गतिको गोर्खापत्र राष्ट्रिय दैनिक र यो सूचना अनुसार आइटिएमएस भने चाहिँ यो चाहिँ हाम्रो वेबसाइटको नाम रहेको छ मा अनलाइन इन्ट्री भएका अब चाहिँ छात्रवृत्ति चाहिँ यसमा छात्रवृत्तिको कुरा समावेश हुँदैन है मैले लगिने भने छात्रवृत्ति बाहेक विद्यार्थीहरूले योभन्दा पहिला अनला अनलाइन फर्म त अर्थात् जो अफलाइन फर्म भर्दा पनि जुन कलेजमा फर्म भर्ने भनेको त्यो फुल पेमेन्टको फर्म भर्नुभएको होला त्यसमा चाहिँ अनलाइन फर्म चाहिँ इन्ट्री भएकै हुनुपर्छ अनिवार्य रूपमा है यदि तपाईँले त्यहाँ इन्ट्री गर्नुभएको छैन भने अहिले नयाँले चाहिँ यहाँ इक्जाम दिन अर्थात् यसमा फर्म भर्न मिल्दैन है भएका भनेको छ कि पूर्ण तर्फको भर्ना अनुमति नम्बर भर्ना अनुपत्ति नम्बर नम्बर पनि हुन्छ त्यो सम्पूर्णलाई थाहा रहेछ प्रमाणपत्र प्रमाणपत्र तह नर्सिङ कार्यक्रमका भर्ना प्रक्रियामा सहभागी भएका मैले अघि पनि भने कि योभन्दा पहिला भर्ना प्रक्रियामा भनेको इन्ट्रेस्टमा फर्म भरेका विद्यार्थीहरू भन्न खोजेको क्या सबै प्रदेशका पर्सिसाथीहरूको लागि पूर्ण शुल्कीय लक्षित वर्ग प्राविधिक एसएलसी अनमी र पूर्ण शुल्कीय कोठा कोठा भनेको तिनवटा रहेको छ एउटा देख्न देख्न सक्नु यहाँ रहेको छ लक्षित वर्ग नम्बर वानमा त्यसै गरी टिएसएलसी अनमी अनमी कोठा रहेको छ र एउटा पूर्ण शुल्कीय खुल्ला कोठा रहेको छ तिनवटा कोठामा अर्को फेरि भन्यो कि यहाँ सोही कोठाको उत्तीर्ण सोही कोटाको उत्तीर्ण हुनु पऱ्यो है तल फेरि अल्टरनेटिभ कट अफ कटअप पासलिस्टबाट रहेका पर्सि जातिहरूमध्येबाट भर्ना अनुमति प्राप्त गरेको प्राप्त अङ्क योग्यता क्रमको आधारमा छनौट गरी विद्यार्थी भर्ना गर्नुपर्ने भएकाले अब भन्यो कि हाम्रो चाहिँ लक्षित वर्ग प्राय दिदी एसएलसी अर्थात् टिएसएलसी कोठा र पूर्ण सुलकेत यो तिनवटा कोठामा अल्टरनेटिभ अर्थात् पास लिस्टमा अर्थात् त्यहाँबाट चाहिँ रहेको कटअप लिस्टमा रहेका विद्यार्थीहरूबाट पुनः सेलेक्सन गर्नेछ एक सय बिसजना है त्यसैले अब चाहिँ त्यही विद्यार्थीहरूबाट टप टप मेरिट लिस्ट जसले ल्याएको छ उनीहरूले यो चान्स अर्थात् अपर्च्युनिटी पाउनेछन् त्यसैले गर्दा अब चाहिँ हामीले पुरै नोटिस एकदमै बुझिसकेपछि मात्र अन्तिममा समाराइज गर्नेछौँ एकदमै ध्यान दिएर सुन्नुहोला तपाईँले नोटिस बुझ्नु भएन भने अलिकति समस्या आउनेछ है आ, के भनेको छ भएकाले मिति दुई हजार अठहत्तर नौ महिना सत्ताइस गते कार्यालय समयभित्र अब चाहिँ यही सत्ताइस गते कार्यालय समयभित्र के गर्नु पऱ्यो भन्दाखेरि जो जति नर्सिङको भर्ना दिए अर्थात् फर्म भरेका विद्यार्थीहरू हुनुहुन्थ्यो उहाँहरूले के गर्नु पऱ्यो भन्दाखेरि सम्बन्धित शिक्षा संस्थामा भर्ना अनुमति पत्रको प्रतिलिपि है सम्बन्धित शिक्षा संस्था भनेको तल रहेका छन् शिक्षा संस्थाहरू त्यो पनि अघि मैले देखाएँ त्यो शिक्षा संस्थामा भर्ना अनुमति पत्रको प्रतिलिपि र परिषदको वेबसाइटमा राखिएको नतिजा सिट सँगङ्ग राखिदिन र रा दर्ता गराउन हुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ अब तपाईँले के गर्नु पर्यो भन्ने कुराको लागि कन्फ्युज हुनुहुन्छ भने तपाईँसँग अल्टरनेटिभ लिस्टमा पढ्नु भएको रिजल्ट चाहियो नम्बर वानमा तपाईँ अल्टरनेटिभ लिस्टमा पढेको रिजल्ट हुनुपऱ्यो रिजल्ट नभएसम्म काम छैन है रिजल्ट हुनुपऱ्यो र परिषद तर पनि हुन पर्यो योभन्दा पहिला तपाईँले फर्म भर्नुभएको त्यो फर्मको पर सत्र पनि अनिवार्य रूपमा चाहियो र तल दिएको जुन कलेजहरूमा छ त्यो कलेजमा गएर तपाईँले अब पुनः फर्म भर्न मिल्नेछ अब कसरी फर्म भर्ने के रहेको छ त्यसको बारेमा पनि हामी कुरा गर्नेछौँ अझै पनि तपाईँले बुझ्नु भएन भने समस्या र कुरा रहेको छैन मैले तल डिसिसन बक्समा मेरो फेसबुक आइडी र इन्स्टाग्राम लिङ्क राखिदिएको छु मलाई फेसबुकमा एड गरेर र इन्स्टाग्राममा फलो गरेर पनि मलाई सोध्न सक्नुहुनेछ समस्याको कुरा रहेको छैन सक्दो यहीँबाटै बुझाइहाल्नुहुनेछ अब यता आ, कुरा गरौँ कि भर्ना प्रक्रिया सम्बन्धी निर्देशन भनेको छ अब भर्ना चाहिँ कसरी हुनेछन् त यिनी विद्यार्थीहरूको लागि है यो भर्नाको प्रक्रियाको बारेमा पनि एकचोटि कुरा गरौँ योभन्दा चाहिँ देशभरका विद्यार्थीहरू लड्ने छन् है यसमा चाहिँ देशभरका विद्यार्थी यो वाइज यो प्रदेश वाइज बागमतीभित्र बागमतीको मात्रै लड्ने भन्ने कुरा रहने छैन देशभर एज अ होल सातवटै प्रदेशका विद्यार्थीहरूको जुन चाहिँ अल्टरनेटिभ लिस्टमा रहेका सबैभन्दा टप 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 नम्बर रहेको जो रहेको छ उसैले सक्दो सिलेक्सन पाउनेछन् फर्म भर्न कसले पाउनेछ जो व्यक्तिले फर्म भर्न जसले योभन्दा पहिला पनि यसै नर्सिङमा फर्म भरेको थियो जसको परिक्षेत्र र तल अल्टरनेटिभ लिस्टमा रिजल्ट रहेको छ तुरुन्तै त्यो विद्यार्थीले यसमा एप्लाई गर्न पाउनेछन् योग्य हुनेछन् अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो बाहेकका यो पर नर्सिङ कार्यक्रममा मुख्य परिषदको रूपमा पहिला बा, बा, नाम निस्केका विद्यार्थीहरूले अर्थात् अरू कुनै स्कुलमा नाम निस्केको पुनः यहाँ फर्म भर्छु भन्ने समावेश हुने छैन अर्को कुरा तपाईँ बाहिरबाट हुनुहुन्छ योभन्दा पहिला फर्म भर्नु भएको थियो थिएन भने पनि यसमा समावेश गराइने छैन पहिला फर्म भरेर अनिवार्य रूपमा तपाईँसँग परिपत्र प्लस नतिजा हुनु पर्यो म यति नम्बर अल्टरनेटिभ लिस्टमा पढेँ पास लिस्टमा पढेँ भन्ने कुराहरू अनिवार्य रूपमा त्यो पनि हुन पर्यो त्यसलाई समावेश गराइने छैन भनेको छ यदि त्यो छ भने रद्द हुने छ त्यसै गरी अर्कोमा के भनेको छ भन्दाखेरि पूर्ण शुल्कीय कोठामा पूर्ण शुल्कीय तर्फको परीक्षार्थी नभई कोठा खाली रहन गएको खण्डमा वर्गगृढ निशुल्क छात्रवृत्तिको वैकल्पिक वा उत्तीर्ण रहेका फैसितले गर्दा गरन सकिनेछ अब अर्को कुरा पनि के बुझ्नुहोस् भन्दाखेरि यदि चाहिँ यो खुल्ला कोठामा अर्थात् पूर्ण शुल्कीय कोठामा पनि फर्म भर्ना बित्तिकै अर्थात् फर्म भर्ने बित्तिकै नम्बर कम भएर अर्थात् सेलेक्सन हुन पुगेन अर्थात् केही भयो कार्य त्यो हुन्छ नि त कोठाहरू पूर्ण रूपमा भ विद्यार्थीहरू पुगेनन् भने चाहिँ निशुल्क छात्रवृत्तिको विद्यार्थीलाई पनि पुनः भर्ना गरिनेछ भन्ने कुराहरू पनि रहेको छ त्यसै गरी अर्को रहेको छ यसमा जति सक्दो चान्स चाहिँ पेमेन्टको लागि दिनेछ है साथीहरू पेमेन्टको लागि दिनेछ त्यो पेमेन्टको पुगेन भनेपछि मात्रै निशुल्क छात्रवृत्तिको भन्ने कुरा गरेको यसलाई पनि अलिक ख्याल गर्नु होला मैले भनेर यहीँबाट भन्न चाहेँ अर्को पोइन्टमा के रहेको छ भन्दाखेरि नौ महिना सत्ताइस गते कार्यालय समयभित्र त मैले अघि नै भने दर्ता अनिवार्य रूपमा हुनु पर्यो त्यो दर्तामा के हुनु पऱ्यो अनुमति भर्ना अनुमति सिफारिसको प्राप्त अङ्क सहित सिफारिस गरिएको मुख्य प्रस्यात्र वैकलिक पक्षको योग्यता क्रमको सूची तयार गरी विज्ञापन शुल्क र बापत रकम बुझाएको भौ बैङ्क भाउचर सहित सम्बन्धित परिषद प्रदेश कार्यालयमा बुझाउनु पर्नेछ यो बुझाउनु पर्ने चाहिँ तपाईँले होइन कलेजले हो तपाईँले समस्याको कुरा रहेन मैले त्यसैले यसलाई चा, चाहिँ त्यति हाइलाइट गर्न चाहिँ अब चाहिँ मैले अलिकति तल सारेर अर्को कुरा गर्न चाहेँ अर्को कुरा गर्दाखेरि अब भर्ना निर्देशिका भर्ना निर्देशिका भनेको चाहिँ दुई हजार चौहत्तर हो बहमोजिम पुनः शुल्कीय तर्फको कोठाको बाटफाँट गरी मुख्य र वैकलिक परीक्षार्थी छनौट गर्न गरी भर्नाको लागि सम्बन्धित शिक्षा संस्थाले आवेदन लिने म्याथ सकिएको तिन दिनभित्रमा परिषदको प्रदेश कार्यालयमा सिफारिस गर्नुपर्ने छ र परिषद प्रदेश कार्यालय भर्ना परिशा सिफारिस तथा नतिजा प्रकाशन गर्नेछ अहिलेको सिटिबिटीको जे जति रिजल्ट आउँछ त्यो भनेको प्रदेशले रिजल्ट निकाल्छ र भर्ना गर्ने भर्ना सेलेक्सन गर्ने पनि प्रदेशले नै हो योभन्दा पहिला सिटिबिटी मुख्य अफिस भक्तपुरले सिलेक्सन गर्थ्यो भने अहिले यो वर्षबाट चाहिँ के गर्छ भन्दाखेरि आफ्नो प्रदेश कार्यालयको मुख्य सिटिबिटी अफिस जता रहेको छ त्यसै सिटिबिटी अफिसले भर्ना गर्ने अर्थात् उसैले जे जति हुन्छ सिलेक्सन गर्ने काम गर्ने रहनेछ र उति चाहिँ म्याच सकिएको तिन दिनभित्र चाहिँ अनिवार्य रूपमा उसले छ भन्ने रहेको छ ऊ चाहिँ उसैले गर्नेछ तपाईँ पनि यो पनि समस्या रहेन त्यसै गरी उत्तीर्ण सूचीमा रहेका पश्चात्रीले तोकिएको मिति समयभित्र निवेदन पेस गर्नु पर्यो अब चाहिँ तपाईँको लागि यो कुरा ख्याल गर्नु कि अब तोकिएको मिति सत्ताइस गतेभित्र अनिवार्य रूपमा निवेदन दिनु पऱ्यो कुनै असहयोगी वा अवाध गतिविधि भएको सम्बन्धमा सम्बन्धित परिस्कारले अनुगमन कार्य गर्नेछ चा। अब चाहिँ हरेक कुराहरूको अनुगमन त प्रदेशले नै गर्नेछ यो तपाईँलाई पनि थाहा नै छ है वर्गेकिरी निशुल्क छात्रवृत्ति कोठाको हकमा सम्बन्धित परिषदको प्रदेश कार्यालयको शैक्षिक क्षेत्रका लागि लिएको सम्बन्धित प्रदेशको प्रमाणपत्र नर्सिङ कार्यक्रम का वर्गकोठाको वैज्ञानिक पासलिस उम्मेद्वारहरूबाट योग्यता क्रमअनुसार छनौट गरी मुख्य परिचयहरूमा सिफारिस गरी पठाइनेछ अब मैले अघि नै भने कि यो भनेको चाहिँ टप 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 विद्यार्थीहरूलाई मात्रै सेलेक्सन गरिनेछ है र जति जतिसक्दो फुल पेमेन्टको विद्यार्थीले मात्रै फर्म भर्ने यसमा फुल पे यदि स्कलरसिपमा दिनुभएको थियो भने त्योमा कोठा पुगेन भन्ने मात्रै तपाईँले चान्स हुने हो है त्यसलाई पनि ख्याल गर्नु होला सम्बन्धित शिक्षा संस्थामा परीक्षाको निवेदन पेस गर्न कुनै शुल्क लिने छैन अब है शुल्क उसले चाहिँ तपाईँले निवेदन दिँदाखेरि शुल्क तपाईँले दिने पनि होइन उसले लिने पनि छैन लिन चाहिँ किन भन्दाखेरि तपाईँले पहिले पैसा दिइसके र फर्म भर्या हो नि त तपाईँले त्यहाँ गएर फर्म मात्रै भर्ने हो यतिखेर है पैसा दिने होइन यसलाई यहीँबाट ख्याल गर्नु होला कसैले पैसा पनि माग्न सक्छ त्यो भयो यदि हो भने पैसा लिने छैन भन्ने कुराहरू पनि ए टु जेड सिटिबिडीको वेबसाइटमा रहेकाले तपाईँ यति कुरामा हन्ड्रेड पर्सेन्ट कन्फर्म हुनुहोस् कि पहिला पैसा दिइसकेको हो अहिले पैसा दिनुपर्ने छैन अहिले फर्म मात्रै भर्ने है परीक्षार्थीको फोटोसहितको भर्ना अनुमति पत्रको प्रतिलिपि वेबसाइटमा प्रकाशित गरिएको योग्यताको प्रतिलिपि सहितको निवेदन आधारमा शिक्षा संस्थाको मूल दर्ता किताबमा दर्ता गरिनेछ अब बुझ्नुहोस् कि तपाईँले फर्म भर्दाखेरि आफूसँग भएको सम्पूर्ण डकुमेन्ट लग्नुहोला परिषत्र लग्नु होला र म पास पासलिस्टमा पढेको तपाईँ कति नम्बरमा नाम रहेको छ जसमा नौ मेरो पास पासलिस्टको दस नम्बरमा नाम परेको छ यो दस नम्बर रिजल्ट कहाँ रहेको छ त्यसलाई स्क्रिन गरेर त्यसलाई पनि प्रिन्ट गरेर गरे पुनः अब चाहिँ यो तिनवटा कलेजमा तपाईँ यति डकुमेन्ट्सहरू लगेर पुनः फर्म भर्न जानुहोला योभन्दा पहिला पैसा आठ सय रुपियाँ फी थियो फुल पेमेन्टको यो आठ सय रुपियाँ तिरेको विद्यार्थीहरूको लागि अर्थात् यो तिरेकोले मात्रै फर्म भर्न त पाउनेछ तर पैसा भने अहिले जिरो लाग्नेछ है साथीहरू पैसा तपाईँले लाग्ने छैन यति कुरामा पनि ख्याल गर्नुहोला पैसा नदिनु पनि होला मैले यो पनि भन्न चाहेँ अब चाहिँ फर्म भर्ने कता त डकुमेन्ट्सहरू के के चाहियो भन्ने कुराहरू त मैले यहाँ नै भने यो डकुमेन्ट्सहरू ए टु जेड सम्पूर्ण लग्नु होला एसएलसी सबै पास लिस्टमा परेको कति नम्बरमा परेको छ त्यसको प्रतिलिपि त्यसै गरी हाम्रो एसएलसीको सम्पूर्ण डकुमेन्ट्स यदि टिएसएलसी हो भने टिएसएलसीका सम्पूर्ण डकुमेन्ट्स र अरू चाहिँ तपाईँ आर्थिक विपन्न हो भने त्यो पनि आर्थिक विपन्नको तपाईँले एउटा जुन हुन्छ सिफारिस त्यो सिफारिस पर्ने हुन्छ अब कहाँ जाने त फर्म भर्नको लागि त्यो कुराको कन्फ्युज नहुनुहोला बीपी मेमोरियल हेल्थ इन्स्टिच्युट एन्ड रिसर्च सेन्टर काठमाडौँमा जानु पऱ्यो एक यदि बागमती प्रदेशको हुनुहुन्छ भने यता जानु होला त्यसै गरी गण्डकी प्रदेशमा जान चाहनुहुन्छ भने फिस्टेल नर्सिङ क्याम्पस पोखरा कास्कीमा जानुहोला चालिसवटा कोटा रहेको छ फेवा सेटी इन्स्टिच्युट अफ मेडिकल साइन्स पोखरा कास्कीमा रहेको छ यस्तै चालिस कोटा रहेको छ यो तिनवटा कलेज जता तपाईँ पनि तपाईँले मजाले फर्म भर्न सक्नुहुनेछ है यो तिनवटै कलेजमा जताबाट पनि फर्म भर्न सक्नुहुनेछ चा। तपाईँको चाहिँ मेरिट टप लिस्टको अनुसार उसले सेलेक्सन गर्नेछ चाहिँ से यसलाई अलिकति ख्याल गर्नुहोला अब चाहिँ यो त थियो हाम्रो आ, को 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 चा। चा। कोठा वर्गीकरण कसरी एप्लाई गर्ने कहाँ एप्लाई गर्ने भन्ने कुराहरू पैसा कति लाग्छ भन्ने कुराहरूको बारेमा पनि जानकारी गऱ्यौँ अब तपसिलमा भनेको छ छात्रवृत्ति कोठा वर्गीगिरी निशुल्क छात्रवृत्तिको कोठा भनेको चाहिँ तिनवटा रहनेछ चा। तिनवटा कोठा चाहिँ दुईजना चाहिँ साधारण समूह र एकजना अन्य मधेसी समुदायबाट चाहिँ वर्गीगिरी निशुल्क छात्रवृत्ति कोठा पनि तयार गरेको छ यसै तिनवटा कलेजमा एक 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 एकजना जानेछ एकजना यहाँ जानेछ एकजना यहाँ एकजना यहाँ जानेछ तिनजना चाहिँ रहेको छ त्यसमध्ये दुईजना साधारण समूहबाट सेलेक्सन गर्नेछ टप नम्बर ल्याउनेलाई र एकजना चाहिँ मधेसी समुदायबाट सेलेक्सन गर्नेछ है जेहेन्दार छात्रवृत्ति एकजनालाई दिनेछ झेहेन्दार छात्रवृत्ति एकजनालाई दिइनेछ र प्राविधिक एसएलसी कोठा अनमी आरक्षण कोठा भएको चारवटा कोठा रहेको छ अनमीको लागि पूर्ण शुल्कीय लक्षित वर्ग कोठा चारवटा रहेको छ भने पूर्ण शुल्कीय कोठा भनेको अट्ठाइसवटा कोठा रहेको छ अठाइस चार बत्तिस तपाईँको चाहिँ बत्तिस र चार कति हुन्छ तपाईँले चाहिँ यो प्रक्रियामा चाहिँ सम्पूर्ण पूर्ण शुल्कीय कोठा भनेको चाहिँ अट्ठाइस रहेको छ यो कोठाको वर्गीकरण भनेको चाहिँ यो तलको रहेको छ पूर्ण शुल्कीय कोठाहरू भनेको चाहिँ यो यो हाम्रो चाहिँ यसरी वर्गीकरण कोठा वर्गीकृत कोठा पुनः तयार गरेको छ हामीले आवेदन दिने भनेको चाहिँ यिनी कलेजहरूमा रहेको छ हाम्रो छात्रवृत्ति कोठाको कुरा गर्दाखेरि चाहिँ यिनीहरू हो भने चाहिँ यो झेन्दार छात्रवृत्ति एक र यो भने चाहिँ पूर्ण शुल्कीय कोठाहरू भनेको यतिवटा कोठा रहेको छ अट्ठाइस चार बत्तिस चार छत्तिस सडतिस अठतिस उन्चालिस चालिस एउटा कलेज यसरी कर्मस्त सकिनेछ है एउटा कलेजको यो, यो क्राइटेरिया रहेको छ तिनवटा कलेजमा यही तरिका प्रक्रियामा चाहिँ लागु हुनेछ यसै गरी हाम्रो चालिस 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 चालिसजना पुग्ने छ चा, अब चाहिँ एक सय बिसजनाको कोठा पुनः पनि रहेको छ तपाईँले यसैमा पुनः आवेदन दिएर पुनः तपाईँले पनि नाम निकालेर यो जुन भर्ना निर्देशिका रहेको छ यो भर्ना निर्देशिका मैले तपाईँले देखाएँ यो भर्ना निर्देशिका अनुसार जतिसक्दो चाँडो सत्ताइस गते अन्तिम मिति रहेको छ मैले अघि पनि भने त्यो सत्ताइस भित्रमा अब चाँडोभन्दा चाँडो फर्म एप्लाई गर्नुहोला अझै पनि यत्रो धेरै कोठाहरू रहेको छ यति थुप्रै कोठामा पनि जेष् छात्रवृत्ति पनि रहेको छ भने अनि पुनः शुल्कीयको पनि रहेको छ अनमी नमी पनि जानु होला सम्पूर्ण जे जति हुनुहुन्छ सम्पूर्णले जानु होला तर यो भन्दा पहिला चाहिँ तपाईले के गरेको हुनुपर्ने छ भन्दाखेरि फर्म भरेको हुनुपर्ने छ सिटिभिटीमा है त यही तरिकामा यही नोटिसमा आधारित रहेर मैले यसै भिडियोमा सम्पूर्ण कुरा कुराकानी त गरि नै सके अर्थात तपाईले पनि बुझिनै भयो होला तपाईलाई कुनै पनि समस्या पर्यो कुनै पनि केही कन्फ्युजन भयो भने मैले तल मेरो डिसिजन बक्समा मेरो फेसबुक आइडी र इन्स्टाग्राम लिङ्क दुइटै राखिदिएको छु त्यो दुइटैमा फेसबुकमा मलाई हेट गर्नुहोला र त्यो इन्स्टाग्राममा चाहिँ फलो गरेर तुरुन्तै म्यासेज होला के कुरा बुझ्नु भएन के कुरामा कन्फ्युजन भयो र यो तपाईँले चाहिँ आज जुन हाम्रो पुनः भर्नाको लागि चाहिँ नर्सिङले पुनः माग गरेको छ एक सय बिसजनाको यसमा तपाईँ के भन्न चाहनुहुन्छ एउटा मिठो कमेन्ट पनि छोड्न नबिर्सिनु होला यो भनेको अपर्चुनिटी रहेको छ तुरुन्तै ग्रेप गरेर गर आफूले चाहेको गर विषय रोजेको विषय नर्सिङ अनिवार्य रूपमा अध्ययन गर्नुहोला भन्न चाहन्छु आजको भिडियो यति नै छुटिनु पूर्व एउटा रिक्वेस्ट अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा राख्न नबिर्सिनुहोला तपाईँले गरेको एउटा लाइक कमेन्ट र सब्सक्राइबले गर्दा मलाई यस्तै यस्तै फरक फरक किसिमका भिडियोहरू बनाउन एकदमै हौसला मिल्नेछ साथीहरू आजको भिडियो यति नै अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ साथीहरू नमस्कार